Ay, pichat. Ay, dun na. Oh my god. Ay, pika body. Look. Riding sikayo, bike model sikayo, pasi. Tokko bazar goya, so saman aaphe lera aay alzi na. Body le. Na, na, na. What? So yes, very funny. Hello, and namaste, everyone. Hello. Namaste, everyone. यति धेरै चिसो बढिराखेको छ के हिजो लास्ट डे राति चाहिँ यति धेरै चिसो भयो हैन अनि ब्यान पनि यति धेरै चिसो भइराखेको छ सितै सित लागिराछ वरिपरि हैन अनि यो चिसोमा चाहिँ ब्यान ब्यान हामी चाहिँ ब्लग स्टार्ट गरिराखेको छौ है ब्याने देखि ब्लग स्टार्ट गरेको अनि सुरुमा यहाँ कान्छी चाहिँ कान्छी चाहिँ अघि नै उठेको छोरी र म चाहिँ भित्र रूम छु मिलाएर भखर भखर उठेको हैन झाडो छ नि त अनि कान्छी चाहिँ उठ्ने बित्तिकै आगो सागो फुकेर है पानी सानी तताउला तातो पानी खाएर दिन सुरु गर्नुपर्छ छोरी पनि हल्का खोकिराखेको छिन् के चिसोले पनि होला रुमाल सुवाल मजाले बाँधिसकेको छ टोपी लगाइदिएछ टोपी फुकाले फुकाले गर्छिन् मजा टोपी चप्पल होइन रुमाल सुवाल बाँधिदिएको छैन त खोके खोकिन् नि त धेरै त्यस्तो धेरै चाहिँ खोकेको छैन त हल्का चिसो भएर चाहिँ खोकिराखेको छिन् चिसो पनि कति छ नि भित्तादेखि पुरा चिसो आउँछ नि त होइन त्यही हो है अहिले दिउँसो चाहिँ घाम लाग्छ होला हेरौँ है आम्मा लास्टै जाडो बढेको छ है सिरक थप्नु पर्ला जस्तो छ नि सिङ्गल नारी ब्रह्मचारी हो क्या सिङ्गल नारी ब्रह्मचारी ब्रह्मचारी खै के भन्छ गुड मर्निङ खै ल ठिकै छ म एक्लै गएको ल त्यसा नि छोरी म एक्लै गएको भाइ म घुम्न गएको अब बाई अब यस्तै छ अहिले अब दसैँमा धेर मासु खाइयो अन्त मासु पनि धेर खानु भएन हरियो परियो खानु पर्यो अनि ल मासु ए मासु अरे सब खाना सब्जी पाकि सब्जी खाना खाउँ खाना खाउँ खाना ल साथीहरू खाना पनि खाइयो होइन अनि म चाहिँ उता भाँडा मास खाउँदैछु यहाँ हेर न हाम्रो छोरीलाई चाहिँ यता मसाज हुँदैछ क्या खोकिराखेको छ नि त आनन्द धेर पोलेन हौ यस्तो चर्को घाम छ त है
पुरा खोकी लागिरहेछ के नानीलाई चाहिँ अनि त्यही भएर रातभरि खोकिराखेको छ नानी मसाज गर्दैको के हामी चाहिँ घाममा गर्छौं के मसाज आगोको कोइलामा गर्दिनम नि त उनलाई त दरी पनि त कति दरी छ ल भइरहेछ आगोको कोइलामा गर्नु हुँदैन नि अनि अस्ति बाइकबाट उछिटिँदा अब जुरुक्क उभिएर जुरुक्क उठेर कुदेको नि हौ बाइकबाट सानो उछिटेर लडेन नि बङ्गै उडेर पल्लो छेउ लडेन नि अस्ति खोला जाँदा एकछिन चाहिँ गरे अनि उठेर गर्दै हिँड्ने रहेछ अब चाहिँ पोलो ल अब मसाज गर्नु है म चाहिँ यता भाडा मस्काउनु पर्ने छ अनि यहाँ नानीको दुइटा गरेको कोइलामा थोपै गरेको छैन उयो नानीको कपडाहरू छ एक दुईवटा नानीको कपडा धुनुपर्ने छ है भन्नु छ नि आज टन्टला पुरा घाम लाग्यो बिहान नै राति त यस्तो जाडो हुन थालेको छैन हौ अहिले त जाउँ घर आइहाल्यो नि फेरि छिट्टो आइहाल्यो नि यताउता नभोल नि ल ठिक छ सो ओके है कान्छीजी बिबलाटी जान आँट्दैछ के सामानहरू लिनको लागि म जान्थेँ उसको अरू के पनि सामान ल्याउनु छ उसले नै जान्दैछ अनि उसलाई नै पठाइदिन आँटेको थम्बनेल चाहिँ राम्रो बनाउनु ल मेरो चाहिँ अनि यहाँनिर धेरै काम छ नि त भिडियो एडिटिङहरू पनि गर्नु छ थम्बनेल सम्बेल के बनाउनु छ अनि नानी चाहिँ सोतिरहेको छैन अहिले ल छिटो गरेर आइहाल नि फेरि ल अब हेर्नु है लिएर आउँ जाउ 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 अन गर माथि ल भिडियो बनाउँदै जाने अरे क्या अनि ब्लग गोप्रो सोप्रो फिट गरिदिएको अलिकति मा बङ्ग्याउनु पर्छ होला ल जाउ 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 गइ बुढी चाहिँ गइन् सामान लिनको लागि अब म चाहिँ यहाँनिर भित्र बसेर भिडियो एडिटिङहरू अनि थोरै थम्बनेलहरू बनाउन के बनाउनु भएको छ है अनि त्यही हो पाङ्कोले चाहिँ हाम्रो पाङ्कोले चाहिँ यता सुतिरहेको छिन् मस्त आज मेरो छोरीलाई चाहिँ मस्त मैले मसाज गरिदिएको छु मालिस गरिदिएको छु दामी गरेर सो के गाइज है अब चाहिँ म बिबलाटीतिर लागेँ है म त धेरै पछाडि राइड गर्दैछु क्या मतलब कि धेरै भयो नि त लगभग मैले चाहिँ भयो दुई चार हप्ता अस्ति दसैँ तिहारमा पनि गइएको थिएन धेरै पछाडि सो बिबलाटी गइँदैछ अनि घोप्रो लगाएर गइँदैछ राइड नगरेको पनि धेरै भयो अस्ति तल जाँदाखेरि लडियो नि त्यहाँदेखि चाहिँ मैले कुदाएको पनि थिइनँ डर लागिरहेको थियो सो आज चाहिँ लागिसकेको छु म बिबलाटे बजार होइन चामल ल्याउनु पर्ने छ साथीहरू अरूभन्दा पनि तनाव हो कति छिटो छिटो चामल सकेको कति भात खाँदो रहेछ म हामी दुईजना मात्रै पनि जहिले 20 केजीको लिएर साह्रै छिटो सक्यो कि साह्रै मिठो चामल खाने भयो कि अब योचोटि चाहिँ अलिक नमिठो लिएर आउनु पऱ्यो नराम्रो भनेर नि योचोटि चाहिँ अब म 30 केजीको लिएर आउँछु अनि त्यहाँदेखि कान्छाको चाहिँ त्यहाँ भिडियोहरू बनाउनु पर्ने छ अनि थम्बेलहरू बनाउनु पर्ने छ किनभने हिजो बनाएको भिडियो आज हाल्ने हो नि त सो अनि आज बनाएको भोलि हाल्ने हो अनि त्यसरी हालिन्छ यस्तै यस्तै छ हौ घाम लागेको थियो टन्टला पुर अहिले फेरि घाम गयो जाडो न जाडो पो भयो अब यस्तो धेरै आउँछ नि फेरि अनि मेरो देवर बाबु पो रहेछन् बाटोमा आउन त लु बिबलाटे हजुर धेरै पछाडि गएको हौ धेरै पछाडि देखियो त धेरै पछाडि हो र धेरै पछाडि हो र अँ तिमी उभो आएको नै छैनौ अनि अस्तिदेखि त्यही भएर पनि होला क्या अँ अस्ति गएको थिएँ कविता हर्कामा घिउलिन आइहालेँ क्या एकैछिनमा अनि छ कि भनेर आइ पछाडि दिन ल ओ माय गॉड हुन्छ अडिन्छ यत्तिकै झर्दैन आइ ल फाइनली साथीहरू चामल अनि अलिअलि सौदाहरू किने सब्जीहरू किने होइन अनि अब चाहिँ म फर्किनु लागेको चामल चाहिँ योचोटि जुनेली चामल लिनलाई कान्छालाई जानु न भनेको ऊ चाहिँ फेरि आउनै खोज्दैन क्या उसलाई चाहिँ सबै थोक घरमा लगिदिनु अनि पकाएर पनि हातामै दिनु जस्तो गर्नुहुन्छ क्या साह्रै रिस उठ्छ क्या अनि मेरो खासमा केही किन्नु चाहिँ छैन सबै थोक भनेको थिएँ क्या तेलहरू ल्याउनु जुटहरू ल्याउनु के ल्याउनु भन्दा पुग्दा पुग्दै बिर्सिन्छु म आफै जाऊ भन्दै भन्नुभयो यार पैसा पनि छैन हौ कति छिटो छिटो नि यो
चामल सकिन्छ कहिले ग्यास सकिन्छ हैन अनि लास्टै तनाव भइराखेको छ के यो महिना चाहिँ नि पैसा फेरि छोरी उठिन कि के गरिन उठेकै छैनन् कि क्या उठ्नु भन्दा बाहिरै हुन्थे आइपुग्यो बुढी लु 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 के ल्यायो त के ल्यायो यिनीहरू के हो आमामा सामानै सामान लिएर आएछ त कोपी सपी ल चामल पनि लिएर आइन्छ नि मेरो बुढीले होइन ठक्कसँगले मैले पनि काम गरिसकेँ मैले पनि एडिट सिडिट गरिसकेँ थम्बनेलहरू पनि बनाइसकेको छु होइन ल कुन चामल ल्याएको जुनेली जुनेली चामल लिएर आएछ नि मेरो बुढी दाउरा ल्याउँछु होइन अनि अघि के म जान्छु म लिएर आउँछु सरसामान भन्दा कि मै ल्याउँछु तपाईँ जान्नु हुँदैन म आफै जान्छु के ल्याउनु छ भनेर भने के भन्नुभयो अनि त्यसो भनेको होइन अघि ढुक्क छ क्या बुढीलाई राइडिङ सिकायो बाइक मजाले सिकाएपछि टक्क बजार गयो सरसामान आफै लिएर आइहाल्छु नि है मिलाएर जबरजस्ती नगर सरसामानहरू लिएर आइहाल्छु यही काम आउँछ भनेर त मैले मेरो बुढीलाई बाइक राइडिङ सिकाएको त मजाले पर्फेक्टली कुराको आफै सिकेको अहिले हेरौँ न भिडियो बनाउँदै भ्लग गर्दै पो गएको त फेरि टक्कसाली चामल पनि लिएर आइहालेँ होइन चामल पनि टक्क सकिरहेको छ फेरि होइन अनि सस्तो खायो जुनै ल्याएको अनि त्यो योभन्दा सनफ्लावर भन्दा महँगो हो र यो हो र अरू बेला चाहिँ हामी सनफ्लावर चामल खाइन्थ्यो अहिले चाहिँ मेरो बुढीले यो टिपो नै टिपो माथि माथिको टिपो नि केही हुँदैन खासमा भन्नुपर्दा मेरो बुढोले जे मिठो पकाउनुहुन्छ क्या जे मिठो पकाउनुहुन्छ ए चटपटे बनाए चटपटे नै मिठो हुन्छ जे भन्नु त्यही भनेपछि आज यो पनि अति मिठो पार्नुहुन्छ प्याज हाल्नु सुरुमा हामी थ्याङ्क्यु हेर टेबल राख्ने बित्तिकै यति धेरै खुसी हुन्छ त्यो लड्छु है त्यता नजाऊ त्यता छ या बिचाम हो त्यहाँ ल छोरीको मुखबाङ आज हामीलाई नै हालिदेऊ न आफै खाऊ न घर त काँक्रा खाँदै बस्दैन होइन खाऊ खाऊ
तिमीलाई चाहिँ भोकै सुधार म चाहिँ एक्लै के म चाहिँ गङगङ खान्छु मैले खाने त दुई जना खाने नखाने त नखाने के बरु भोकै सुधार न भोक लागिराछ नखाउ दिन्छ खाऊ न थोरै म खुवाइदिन्छु नि तिमीलाई थोरै थोरै खायो हुन्छौ नि तिमी कस्तो खाँदैनौ भोक भोकै चाहिँ सुत्ने कुरा नगर नि फेरि थोर थोरै खाने क्या ठोक्कै म दामी स्पेसल मिठो चडक्क कोपी पकाउँछु होइन अनि बुढाबुढी मिलेर थोर थोरै खाएर टक्क भोक लुक्क सुतौँ न हामी ओइका चाहिँ म चाहिँ अब खाना पकाउनु पर्यो गाह्रो हुन्छ गाइजी चुलामा पकाउन चाहिँ धेरै गाह्रो हुन्छ ग्यासमा कति सजिलो हुन्छ ग्यास चु गर सट्टै पकाइगयो होइन एकैछिनमा भइहाल्छ चुलामा चाहिँ आगो फुकेको छ निभेको निभेको गर्छ फेरि यो चिसो दाउरा रहेछ कि यो अलिक चिसो चिसो दाउरा छ भाडा त हालेको छ एउटा र पनि निभेको निभेको गर्छ है गाउँले जीवन गाह्रो छ गाउँले जीवन है गाउँले जीवन यस्तै हो गाउँको जीवन होइन अब ग्यासमा मात्रै पकाएर नै हुँदैन चुलामा पनि पकाउनु परेको होइन ग्यास पनि जोगाउनु पऱ्यो नि त ग्यासमै मात्रै पकायो भने ग्यास सकिहाल्छ छिटो अनि चुलामा पकाएको यसो ग्यास जोगाएको लोभ गरेको चुलामा आगो फुकेको फुकै बल्दै बल्दैन बल्दै बल्दैन सो फाइनल्ली अहिले चाहिँ हल्का बलिरहेको छ होइन अनि यता कराई सराई बसेर तेल सेल हालिसकेको छु कि आज चाहिँ कोपी र आलु पकाउन आँटेको यसलाई चाहिँ मैले सुरुका बोइल गरेँ होइन डिस यता प्याज स्याज कटिङ गरेर रेडी गरिरहेको छु अब स्याक्कै पकाउने हो मिठो मैले चाहिँ सबै कुरा रेडी गरिसकेँ यता सब्जी पनि पाकेर रेडी भइसक्यो कोपीको सब्जी है अनि यता खाना पनि रेडी छ दाल पनि रेडी अनि अलिकति यो किराउलाको सब्जी पनि छ है अलिकति किराउलाको सब्जी पनि छ अनि हामीसँग अलिकति मासु पनि छ अलिकति मासु पनि छ हामीसँग यो मासु चाहिँ उतापट्टिबाट बुवाले उतापट्टि पकाएको रहेछ अनि अलिकति ल्याइदिनु भएको यो किराउलाको सब्जी अघिको होइन अनि यता कोपीको सब्जी पनि रेडी भएको छ अब चाहिँ म बुढीलाई पठाउँ अब चाहिँ म बुढीलाई बोलाउँछु नानी सुताउँदैन होला नानी सुत्यो कि बुढी अहिले कस्तो छ कस्तो छ मिठो मिठो सब्जी छ मिठो मिठो मासु पनि छ मासु पनि छ मासु पनि छ यिनीहरू तातो हुन्छ नि त छोरीलाई साह्रै हुन्छ बेसी मासु धाउँदा कि चो है यो त फुलकोपी घिरौला अलिकति मासु अलिकति अचार अनि त्यहाँ छ दाल तिमीले कस्तो भएको छ खाउ त बुढी खाना चाहिँ एकदम मिठो नै भएछ है यो कति दिन्छौ त 10 आउट अफ कति बुढी 10 आउट अफ 2 10 आउट अफ 2 आयो अन्तिममा त ल 10 आउट अफ 2 मात्रै अघि दिउँसोको चाउमिन खा अहिले 10 आउट अफ 8 अहिले 10 आउट अफ 8 मात्रै पाएँ 2 पाइनँ होइन 10 आउट अफ 2 भन्दा त म त अघि चाउमिन चाहिँ यस्तो नमिठो ल सो एकाइज है अब चाहिँ हामी खाना खान्छौँ अनि आजको भिडियो यतिमै इन्ड गरौँ है सो आजको भिडियो हामी यतिमै इन्ड गर्दैछौँ के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो ओके हाम्रो युट्युब फ्यामिली सबैजनालाई हाम्रो कान्छा कान्छीको तर्फबाट धेरै धेरै माया छ अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्न नबिर्सनुहोला ओके बाई बाई गाइज यो जुठाहरूले कहाँ बाई बाई ओके बाई बाई गाइज बाई बाई सी यु